अब मिति 2081 जेठ 3 गते को मंत्री परिषद को निर्णय अनुसार राजनीतिक दल संबंधी दोस्रो संशोधन विधेयक 2080 फिर्ता लिने सूचना प्राप्त भएकोले माननीय उप प्रधानमंत्री एवं गृहमंत्री रवि लामिछानेलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 122 को उपनियम 3 बमोजिम राजनीतिक दल संबंधी दोस्रो संशोधन विधेयक 2080 फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले मिति 2081 जेठ 3 गतेको मन्त्री परिषदको निर्णय अनुसार राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 लाई फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 122 को उपनियम 4 बमोजिम उक्त प्रस्ताव को विरोध गर्न चाहनुहुन्छ भने माननीय सदस्यहरूलाई म समय दिन्छु। माननीय रामहरि खतिवडाले के विरोधको सूचना दिनुभएको हो? विरोध को सूचना दिनुभएको हो भने यहाँलाई विधिसम्मत ढंगबाट समय उपलब्ध गराउने र त्यसको प्रबन्ध मिलाउने व्यवस्था गरिन्छ। माननीय सदस्य श्री रामहरि खतिवडा जीले विरोध को सूचना दिनुभएको हो भने रोस्टममा आएर 3 मिनट को समय उपलब्ध गराइन्छ, आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। माननीय सदस्य दीपक बहादुर सिंहले बोल्नको लागि उठ्नु भएको छ, तर यसमा विरोधको सूचना दिने उहाँको इशारा हो भने रोस्टममा आएर 3 मिनेटमा आफ्नो कुराहरू राख्न म समय दिन्छु। माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 122 को उपनियम 4 बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 फिर्ता लिने प्रस्तावमा कुनै पनि माननीय सदस्यबाट विरोधको प्रस्ताव प्राप्त नभएकोले माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले राख्नु भएको राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 फिर्ता लिने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नु होला र यसको विपक्ष हुने माननीय सदस्यहरूले हुन्न भन्नु होला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राजनीतिक दल सम्बन्धी संशोधन विधेयक 2080 लाई फिर्ता लिने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।